आपका हरी समागम को यो भव्य कार्यक्रम जो नेपालको काठमाडौँमा आयोजित भइरहेको छ यसमा आउनु भएका विशिष्ट अतिथि गुरुदेव र अन्य सबै अतिथि महानुभावहरू यो कार्यक्रममा सहभागी सबै भक्तजन सबै प्यारा दिदीबहिनी दाजुभाइहरू सबैलाई पहिला त म यो कार्यक्रमको पूर्ण सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु र तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। एउटा राजनैतिक नेताको लागि विभिन्न खालका कार्यक्रममा सहभागी हुने सन्दर्भमा आज यो दोस्रो अन्तर्राष्ट्रिय नशा मुक्त शाकाहारी समागमको कार्यक्रममा तपाईँहरूको अगाडि उभिएर प्रमुख अतिथिको रूपमा यसको उद्घाटन गर्दा र दुई चार शब्द तपाईँहरूको अगाडि राख्दा मलाई विशेष हर्ष र खुसीको महसुस भएको छ। मलाई निम्ता दिनुभएकोमा सबै आयोजक र तपाईँहरू सबैलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी राजनीतिक दल र त्यसका नेताहरू जहाँ जनता हुन्छन् त्यहाँ पुग्ने र जनताका भावना विचारहरूलाई सुन्ने बुझ्ने उनीहरूको मनोविज्ञानलाई आत्मसात गर्ने कोसिस हामीले गर्दै आएका छौँ। त्यसै सन्दर्भमा आज यो कार्यक्रममा सहभागी हुँदा पनि मैले तपाईँहरूको भावनालाई तपाईँहरूको विचारलाई तपाईँहरूको मनोविज्ञानलाई बुझ्ने कोसिस गरिराखेको छु। हामी सधैँ हाम्रो समाजलाई बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक परम्पराले भरिएको समाजको रूपमा लिन्छौँ। त्यसमा पनि नेपाल भारतको जस्तो सम्बन्ध छ भूगोलले दिएको सम्बन्ध इतिहासले दिएको सम्बन्ध हाम्रा धर्म संस्कृति परम्परा भाषा वेशभूषा आदिले दिएको सम्बन्धको कारणले यो सम्बन्धको प्रकृति विशिष्ट खालको रहेको छ र मलाई लाग्छ यो कार्यक्रममा पनि तपाईँहरू नेपालबाट र भारतका पनि विभिन्न क्षेत्रबाट तपाईँहरू यहाँ सहभागी हुनुभएको छ र यो कार्यक्रम मार्फत तपाईँहरूले एउटा सन्देश दिने कोसिस गर्नुभएको छ। म गुरुदेव लगायत सबै भक्तजनहरूप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कहाँ आध्यात्मिक चिन्तनको एउटा ठुलो ऐतिहासिक परम्परा रहिआएको छ दक्षिण एसियामा, त्यसमा पनि नेपाल र भारतमा त्यसको एउटा ऐतिहासिक विरासतको रूपमा रहिआएको छ। यो आध्यात्मिक चिन्तन मार्फत समाजमा सद्भाव शान्ति स्थिरता र समृद्धि कायम गर्ने प्रयासमा धेरै वर्ष पहिलेदेखि हाम्रा ऋषि मुनिहरू धेरै तपस्वीहरू धेरै विदुषीहरूले धेरै ठुलो त्याग गरेका छन् र त्यो विकासको प्रक्रियामा हामी आजको अवस्थासम्म आइपुगेका छौँ। यो जय गुरुदेवको नाराभित्र भनौँ त्यो मान्यताभित्र तपाईँहरूले समाजमा सबै खालका अराजकता व्यथिति विकृतिको अन्त्य गर्ने मानिसहरूलाई प्रकृतिसँग मिलेर सादगीपूर्ण जीवन बिताउने शाकाहारी बन्ने नशा मुक्तिको अभियान चलाउने र सामाजिक सद्भाव अभिवृद्धि गर्ने तपाईँहरूले उद्देश्य राख्नुभएको छ जुन उद्देश्य आफैमा धेरै नै प्रशंसनीय छ। समाजमा जति जति भौतिक विकास भएको छ त्यति त्यति विभिन्न खालका अराजकताका प्रवृत्तिहरू पनि देखा परेका छन् र सामाजिक सद्भाव अभिवृद्धि गर्ने समाजमा शान्ति र स्थिरता कायम गर्ने मानिस मात्रमा एउटा प्रेम भावनाको अभिवृद्धि गर्ने तपाईँहरूको उद्देश्य सराहनीय छ। मेरो तर्फबाट पूर्व प्रधानमन्त्रीको हैसियतले पार्टीको नेताको हैसियतले पनि तपाईँहरूको यो सामाजिक सद्भाव अभिवृद्धि गर्ने
मानिसहरुको बीचमा प्रेम भावनाको अभिवृद्धि गर्ने, मानिसहरुलाई सादगीपूर्ण जीवन बिताउन अभिप्रेरित गर्ने, मानिसहरुलाई नशा मुक्त र शाकाहारी जीवन बाँच्नको लागि अभिप्रेरित गर्ने तपाईँको कार्यक्रमलाई सराहना गर्दै यसको पूर्ण सफलताको फेरि एकचोटि हार्दिक शुभकामना व्यक्त गर्दछु। जय गुरुदेव। सबैलाई धन्यवाद, अभिवादन।